तपाईलाई स्वागत छ म कार्यक्रम प्रस्तुता कुमारी भट्टराईको आज पनि म एउटा सांगीतिक यात्रा मार्फत तपाईहरु सामु जोडिन आइपुगेको छु विशेष गरेर यो जिन्दगीका हर पाइलाहरु हर कदमहरु कहीं न कहीं कतै न कतै अल्झिरहेका छन् आज म यस्तै यस्तै कथा र यस्तै यस्तै व्यथाले भरिएको एउटा सानो कविताका साथ तपाईहरु सामु उपस्थित भइसकेको छु जिंदगी एउटा दौडान जस्तै जिंदगी एउटा दौडान जस्तै दौडिरहेको छ यहाँ कुनै भरोसा छैन कर्कलाको पानी जस्तै जिंदगी कुदिरहेछ म यसै श्लोक सँगसँगै आजको कार्यक्रम सांगीतिक यात्रामय कार्यक्रम सुरु भएकोमा पनि आदरणीय दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु तपाई यो कार्यक्रम युथ मिडिया हबको आधिकारिक युट्युब च्यानल युथ मिडिया हब मार्फत अहिले तपाईले हेरिरहनु भएको छ यदि हाम्रो कार्यक्रम तपाई पहिलोचोटि हेर्दै र सुन्दै हुनुहुन्छ भने कार्यक्रमलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला मानिसको एउटा जिन्दगी हरेक कथा हरेक व्यथा र हरेक पीडामा रमिरहेको छ जिइरहेको छ खेलिरहेको छ आज म यस्तै यस्तै पीडा यस्तै यस्तै व्यथा र यस्तै यस्तै यथार्थपर कथालाई सम्झेर यथार्थपर कुरालाई बटुलेर एउटा सानो कविताको शैलीमा म आज कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु कार्यक्रममा थुप्रै खालका कमी कमजोरी हुन सक्छन् म टेलिभिजनको पर्दामा भर्खर भर्खर सिक्दैछु त्यसैले तपाईँहरूले कार्यक्रमका विषयमा पनि मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला जिन्दगी यस्तो गतिमा कुदिरहेको छ कि हर रात हर दिन हर निरन्तर प्रयासमा कुदिरहेको छ एउटा मुगलानी लाउरेको कथा जस्तै छ जिन्दगी मा चाहिँ मुगलानी लाउरी चाहे त्यो प्रदेशको लाउरी होस् चाहे त्यो स्वदेशको लाउरी होस् चाहे जिल्लावासीको लाउरी होस् चाहे जिल्लाभित्रको लाउरी होस् उसका छुट्टै छुट्टै कथा र छुट्टै छुट्टै व्यथाहरू बोकिरहेको छ यो जिन्दगीले माझ यस्तै यस्तै सानो कथा सुन्न सक्छु हिजोसम्म तपाईँ सानो बालक हुनुहुन्थ्यो जब तपाईँ वयस्क हुँदै जानुभयो तपाईँका चाहना तपाईँका इच्छा र तपाईँका आकाङ्क्षाहरू पनि बढ्दै बढ्दै गए हिजो तपाईँसँग थोरै चाहना थियो थोरै इच्छा थियो थोरै चाहना बोक्नु भएको थियो तर तपाईँ जब वयस्क हुँदै जानुभयो तपाईँका आफ्ना छुट्टै चाहना छुट्टै व्यथा छुट्टै कथा छुट्टै रहर छुट्टै चाहना बढ्दै गए तपाईँ जागिर खानुभयो पेन्सन निस्किनुभयो तपाईँका चाहना थुप्रै भए कतैले तपाईँले बुढेसकालमा वैकल्पिक पेसाका रूपमा पनि कतै अल्झिरहनु भयो होला कसैलाई रेडियो मह हुनसक्छ कसैलाई टेलिभिजन मह हुनसक्छ आफ्ना मह हुनसक्छन् कसैको पत्रकारिताको स्रोत कतै हुनसक्छ तर पनि जिन्दगी एउटा जिउनका लागि निकै सङ्घर्षमय जिन्दगी छ यहाँ हरेक चाहना मान्छेका यहाँ बढिरहेको हुन्छ म आज यस्तै विषयमा रहेर तपाईँहरूलाई छोटो जानकारी गराउँदैछु छोटो व्यथा र छोटो मर्म भाव बिहोल यो जिन्दगी थुप्रै खालका शब्दहरूले जिन्दगीका खुसी र जिन्दगीका दुखीका क्षणहरूलाई सम्झिरहेको हुन्छ आज म यस्तै यस्तै एउटा मुगलानी लाउरेको जीवन र एउटा तोसँग जोडिएको एउटा व्यथालाई म आज प्रस्तुत गर्न गइरहेको छु चाहे जस्तो हुन्न जिन्दगी हो तपाईँले चाहे जस्तो जिन्दगी पक्कै पनि हुन सक्दैन कस्तो हुन्थ्यो रोजे जस्तो चाहे जस्तो हुन्न जिन्दगी रोजे जस्तो कहाँ भेटिन्छ र जिन्दगी खोजे जस्तो कहाँ भेटिन्छ र जिन्दगी हो सबै कुरा सोचे जस्तो पुग्ने भए त हो सबै कुरा सोचे जस्तो पुग्ने भए त कस्तो हुन्थ्यो होला जिन्दगी एकपटक तपाईँ आफै सोध्नुहोस् त सबै कुरा पुग्ने भए त कस्तो हुन्थ्यो होला जिन्दगी पाइलै पाइला पछि ठक्करै ठक्कर खाएको यो जिन्दगी एकपटक
टक्क अडिएर सोच्नुहोस् त कस्तो हुन्थ्यो होला जिन्दगी, कस्तो भयो होला जिन्दगी। कठैबाट तपाईँको जिन्दगी, हाम्रो जिन्दगी, बिचरा कठैबाट जिन्दगी शब्द त प्रयोग नगर्दा पनि राम्रै हुन्थ्यो होला, तर पनि कठैबाट जिन्दगी अरूको खुसीका लागि जलिरहेछ यहाँ यो जिन्दगी, जलिरहेछ यहाँ यो जिन्दगी। अरूको हाँसोको लागि आफ्नो नयनबाट आएको आँसुलाई टक्क अडाएर भए पनि अरूका सामु हाँसिरहेछ यो जिन्दगी। यथार्थपरक यस्तै यस्तै होइन र जिन्दगी, अरूको हाँसोको लागि तपाईँको हाम्रो नयनबाट आएको आँसु टक्क रोकेर हाँसिरहेछ यो जिन्दगी। हो यस्तै छ यहाँ जिन्दगी, रोजे जबको पाउन खोजेको पाउन मुस्किल छ यहाँ जिन्दगी। भाग्यमै हुनुपर्छ त्यसैले होला, भाग्यमै हुनुपर्छ देखेको त्यसैले म भन्छु मुगलानी लाउरेको जस्तै जस्तै भयो यो जिन्दगी, मुगलानी लाउरेको जस्तो जस्तै भयो यो जिन्दगी। कैयौँ पसिना बगे खाडी र कतार साउदी अमेरिकासम्म आफ्नो जिन्दगीको सुनौलो सपना साकार गर्ने चाहनामा बहानामा अरूको खुसीका लागि। अरूले बुझ्दैनन् यहाँ तपाईँको यो दुःख, तपाईँको यो जिन्दगीको कथा। त्यसैले म भन्छु यो जिन्दगी जम्मू कश्मीरदेखि कारगिल हुँदै, जम्मूदेखि कश्मीरसम्म गोली र बन्दुकबाट पड्किएर गोला बारुदबाट जोगिएको यो जिन्दगीको व्यथा कस्तो छ होला, तपाईँले एकपल्ट टक्क अडेर सोच्नुहोस् त कस्तो होला। वास्तवमा यस्तै छ जिन्दगी, मलाई लाग्छ वास्तवमा यस्तै छ जिन्दगी। खाडीदेखि युरोपसम्म जम्मूदेखि कश्मीरसम्म कति पीडा होला, प्रदेशी लाउरेको पीडा। चाहे त्यो कारगिलको लडाइँमा लडिरहेको लाउरे होस्, चाहे त्यो साउदी र कतार, चाहे अमेरिका युरोपमा एसीमा बसिरहेको लाउरे होस् या परदेशी नै किन नहोस्, छुट्टै व्यथा र पीडा छ बेचरा ती लाउरेको पनि। तर पनि अरूको खुसीका लागि 50 डिग्रीको गर्मीदेखि गोली र बारुदको आवाजलाई आफ्नो कानमा कपास लगाएर बाँचिरहेछ त्यो परदेशी लाउरे। कठैबाट तर पनि उसले खुसी दिन कसैलाई सकेन, यस्तै छ जिन्दगी माया प्रेम। खै कसरी परिभाषित गर्ने, जिन्दगी मोमबत्ती जस्तै उज्यालो दिँदै दिँदै जलिरहेछ यो जिन्दगी। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, आज म तपाईँलाई एउटा परदेशी लाउरेको कथा, एउटा स्वदेशभन्दा बाहिर रहेको लाउरेको कथा, एउटा स्वदेशमै रहे र बसिरहेको लाउरेको कथा, चाहे एउटा जीवन जिइरहेको सामान्य मानिसको कथालाई मैले सानो कवितामय भावमय बनाउने कोसिस गरेँ या गरिनँ, त्यो तपाईँहरूलाई अवश्य पनि तपाईँहरूले मलाई कमेन्ट बक्समा यसलाई जानकारी गराउनुहुनेछ। मैले विशेष गरेर समसामयिक विषयमा जिन्दगीका धेरै दौडानहरूमा भोगिरहेका यस्तै कथा र व्यथाहरूलाई यो युथ मिडिया हबको आधिकारिक युट्युब च्यानल युथ टेलिभिजन च्यानल मार्फत प्रसारण गर्ने जमर्को गरेको छु। तपाईँले हाम्रो कार्यक्रम नियमित रूपमा हेर्दै र सुन्दै जानुहोला। कार्यक्रम सम्बन्धी जस्तो लाग्छ प्रतिक्रिया तपाईँले दिनुहोला। आदरणीय दर्शकहरू, तपाईँको माया प्रेम, तपाईँको सल्लाह सुझावले नै यो कार्यक्रम अगाडि बढ्नेछ। आजलाई म यो परदेशी लाउरेको कथा, यसैसँग जोडिएको परदेशी लाउरेको व्यथा सँगसँगै म पनि कार्यक्रम प्रस्तोता उमरी भट्टराई बिदा हुन्छु। नमस्कार।